हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। मूल चतुर्मास भागवत कथा को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराणको मूल कथा हजुरहरू समक्षमा राखिँदैछ। त श्रीमद् भागवत महापुराणको मूल कथा मध्येको पनि अगाडिको जुन महात्म्य खण्ड हो, महात्म्य खण्डमा तपाईँ हामी छौँ। त यहाँ धुन्धुकारीको उद्धार भएको छ। ल हेर्नुहोस् त, श्रीमद् भागवत महापुराण जसले सबैको कल्याण गर्दछ। त पितृहरूको पनि उद्धार हुने, हामी श्रोताको पनि अनि वक्ताको पनि उद्धार हुने श्रीमद् भागवत महापुराण जसले नित्य ध्यानपूर्वक भक्तिपूर्वक श्रवण गर्दछन् भने उनीहरूको अवश्य पनि उद्धार भइजान्छ भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, र जो भक्ति ज्ञान र वैराग्यको उद्धारका लागि यसरी नारदजी कर्ता बनेर अनि सनक सनन्दन सनातन सनत कुमार यी सनकादिले कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्ता प्रकारको कथा त धुन्धुकारीको उद्धार यहाँ भएको छ। ल हेर्नुहोस् है, त सबैलाई प्रणाम गरेर धुन्धुकारी त विमानमा बसी गए। अब भगवानका पार्षदहरू लिन आएका थिए। तुरन्त भगवानका पार्षदहरूसँग गोकर्णजीले प्रश्न गर्नुभयो, किनभने धुन्धुकारीको उद्धारका लागि गोकर्णजीले गाउँका सबै भक्तहरूलाई भेला पारेर कथा श्रवण गराउनु भएको थियो। त धुन्धुकारीको उद्धार भयो। ल हेर्नुहोस् है, त कथा त सबैले सुनेका थिए, तर कथा सबैले सुने पनि धुन्धुकारीलाई मात्र लिनका लागि भगवानका पार्षदहरू विमानमा लिएर आएपछि सबै छक्क परे। त धुन्धुकारी त बसिहाले विमानमा। अब गोकर्णजीले प्रश्न गर्नुभयो, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलः आनीतानि विमानानि न तेषां युगपत् कुतः। हे भगवानका भक्तहरू, हजुरहरू को हुनुहुन्छ? भगवानका भक्त हुनुहुन्छ, भगवानका पार्षद हुनुहुन्छ। यहाँ हजारौं श्रोताहरू बसेका थिए। बारम्बार हजारौं श्रोताले कथा सुनेका थिए, कथा अमृत पान गरेका थिए। तर तपाईहरूले विमान प्रकट त गर्नुभयो, विमान लिएर त आउनुभयो, तर केवल धुन्धुकारीका लागि मात्रै, एउटै मात्रै विमान किन लिएर आउनुभयो? कथा त सबैले सुनेका थिए, सबैका लागि विमान आउनुपर्ने होइन र? यस्ता प्रकारको प्रश्न गरेपछि अगाडि गएर भगवानका पार्षदहरूले उत्तर दिए। अब हामीले बुझ्नुपर्ने कुरा आएको छ, बुझ्नु पर्यो अलिकति। ल हेर्नुहोस् त, भगवानका पार्षदहरूले यो समयमा के भने त, श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं फलभेदस्ततो जातो भवनादपि मानद। ल हेर्नुहोस्, पार्षदहरूले भने कथा त सबैले सुने, कथा नसुन्ने कोही पनि थिएन, सबैले सुने। यहाँ वरिपरि भएका किरा फट्याङ्ग्रा चरा मुसा सबैले सुने,
त्यति मात्रै होइन, भगवानका भक्तहरू जति पनि यहाँ भेला भएका थिए उनीहरू सबैले सुने। तर के भयो त? कथा मात्रै सुनेर भयो? चिन्तन मनन पनि त गर्न पर्यो। कथामृत रस पान गरेर हृदयमा धारण गर्न पर्यो। त्यो कसले गरे? जसलाई समस्या परेको थियो उसले मात्र गरे। कसलाई? धुन्धुकारीलाई समस्या परेको थियो, ऊ प्रेत भनेर भड्किनु परेको थियो। उसले एउटा बाँसमा रहेर ध्यानपूर्वक कथा श्रवण गर्यो र चिन्तन मनन पनि गर्यो। जतिखेर भगवानको नाम जपिरह्यो, हरिको नाम जपिरह्यो। अब यसै कारणले गर्दा जसलाई छिद्रान्वेषण गर्नका लागि आउँछ र सुनेर चिन्तन मनन गर्न आउँछ र व्यवहारमा पनि निभाउँदछ भने उसको जीवन परिवर्तन हुन्छ, उसलाई भगवानको कृपा मिल्दछ। वास्तवमा आत्मकल्याणको भावनाले कथामृत पान जसले गर्दछ उनीहरूको निश्चित रूपमा कल्याण हुन्छ। हे गोकर्णजी, यो भावना त केवल कसमा थियो? धुन्धुकारीमा मात्रै थियो। हामी पनि आजभोलि भन्छौँ नि, यो उपाय गर्नुहोस्, यो समस्या परे, यो उपाय गर्नुहोस् भनेर भन्दछौँ। जसलाई अलिकति खाना लाउन पुगेकै छ, सबै कुरा राम्रै छ, उनीहरूले त यो हावा हो भनेर उडाइदिन्छन्। जसलाई समस्या परेको छ उनीहरूले त्यो समस्याको समाधानका लागि अलिकति भए पनि ध्यानपूर्वक भक्तिपूर्वक लाग्छन् त उनीहरूको उद्धार भइजान्छ। ल हेर्नुहोस् है, अब यहाँ यही भएको छ। समस्या कसलाई परेको थियो त? धुन्धुकारीलाई परेको थियो। त पार्षदहरूले भने सबै पार्षद विमानलाई लिएर धुन्धुकारीलाई विमानमा राखेर साथमा लिएर यति भनेर अब गए। ल हेर्नुहोस्, धुन्धुकारीको उद्धार भयो। सबै अन्य श्रोताहरू उदास भए। गोकर्णजीले यसो हेर्नुभयो सबैलाई, सबै चिन्तामा परेको देखेर भन्नुभयो, तपाईहरू चिन्ता नगर्नुहोस्। भगवानका पार्षदहरूले भनेको सुन्नुभयो होला नि तपाईहरूले, के गर्नु पर्दो रहेछ? कथा मात्रै सुनेर भयो त? यसले बताउन खोजेको सन्देश के हो? यसको मूल भाव के हो? यसलाई हृदयङ्गम गर्न पर्यो, भक्तिभाव जाग्नु पर्यो, ज्ञान र वैराग्य जाग्नु पर्यो, अनि न राम्रो हुन्छ। त्यसै कारणले गर्दा अब चिन्ता नगर्नुहोस्। श्रावण मासमा पुनः भव्य कथाको आयोजना हुनेछ। तपाईहरू सबै उपस्थित हुनुहुनेछ। तपाईहरू सबैले यो कथाको आयोजनामा सहयोग गर्नुहुनेछ र सावधान भएर श्रोतागण भनेर तपाईहरूले सुन्नु पनि हुनेछ। अहिले त तपाईहरू के भन्नुभयो? श्रोतागण भन्नुभयो। कति श्रोतागण भन्नुभयो? श्रोतागण चाहिँ भन्न पर्यो नि त। ल हेर्नुहोस् है, श्रोता र श्रोतामा फरक छ नि त। ल हेर्नुहोस्, कथा सुन्न आएका व्यक्तिहरूको पनि तीनवटा भेद हुन्छ। कोही श्रोता भनेको कथा सुन्दा सुन्दै सुतिदिन्छन्, झ्याप निन्द्रा लाग्छ नि, यसरी उँघ लाग्छ। हामीभित्र भएको नकारात्मकता ज्यादा छ। हामीमा छटपटी आउन थाल्छ, खटपट हुन थाल्छ। किन भन्दा हामीभित्र एउटा भाइब्रेसन उत्पन्न भयो। कथाको अगाडि गएर बसिसकेपछि, कथा लागिरहेको ठाउँमा अगाडि बसिसकेपछि, भनिसकेपछि हामीमा छटपटी आयो, भाइब्रेसन आयो एक प्रकारको। भने हामीभित्र नकारात्मक ऊर्जा ज्यादा छ। अब यो बाहिर निस्कन खोज्दैछ, किनभने ज्यादा भएपछि त हामीलाई हलचल उत्पन्न हुन्छ, होइन र? यो पृथ्वी मुनि ग्यास ज्यादा भयो भने पृथ्वी हलचल हुन्छ, पृथ्वीमा भूकम्प आउँछ। नकारात्मकता ज्यादा छ भने हो। यस्तै प्रकारले हामीभित्र पनि नकारात्मक छ भने यहाँ आउँछ, पुर्लुक मान्छे लड्छ नि, निदाउँछ के। एक प्रकारका चाहिँ कथा सुन्न आएका व्यक्ति यस्ता हुन्छन्, श्रोता भनेको सुत्ने। अनि त्यस पछाडि अर्को सरौता भनेको चाहिँ खासखास खुसखुस गर्ने। उनीहरूलाई न कथाको प्रभाव पर्छ, न आफूभित्र भएको नकारात्मकता बाहिर निक्लिरहेको हुन्छ, केही पनि हुँदैन। ओहो, अनि छोराले के काम गर्दैछ त नि भन्यो, होइन, खुसुखुसु गर्यो। अनि मेरो छोरो त यता गयो नि, मेरो छोरो त अमेरिका गयो, मेरो छोरो त अस्ट्रेलिया गयो। मेरो त कामै नलाग्ने भयो भनौँ। यताउता नि खासखास र खुसखुस यस्तो हुन्छ नि। अब यस्तो प्रकारको हुन भएन। यो भयो भने सरौता भयो, अब उद्धार भएन। लाग्नुहोस्, त श्रोता बन्नु पर्यो। गोकर्णजीले यही भन्नुभयो। अब तपाईहरू के हुनु पर्यो? श्रोता हुन पर्यो, सावधान हुन पर्यो। त अबको यो चोटिमा कोही पनि चुक्नेवाला हुनुहुन्न है। तपाईहरू चुक्नु भएन। चुक्नु भयो भने तपाईहरू आफै पछि पर्नुहुन्छ। त गोकर्णजीले सबैलाई सम्झाउनु भयो र अब त्यो समयमा कथाको समापन भइसकेको थियो। अर्कोचोटि जब कथा भयो श्रावण मासमा,
ल हेर्नुहोस् अहिले पनि हाम्रो श्रावण मास चलिरहेको छ नि प्यारे भक्त भागवतहरू। ओहो, सबैको उद्धार हुने बेला छ यो समय भनेको। त्यसैले भक्तिभावपूर्वक सुन्नुहोस् न, एकचोटि होइन, दुईचोटि, तीनचोटि के छ। आफूले काम गर्दै पनि कानमा इयरफोन लाएर पनि सुन्न सकिन्छ, घरमा मोबाइल बजाएर पनि आफूले काम गर्दै पनि सुन्न सकिन्छ, होइन र? कथा अलिकति थोरै भए पनि एकचोटि चाहिँ भक्तिभावपूर्वक सुन्ने सबै परिवार बसेर मजाले, त्यस पछाडि हामीले अनि बारम्बार सुन्दै जाने, बारम्बार सुन्दै जाने, त यो कथाको प्रभाव बिस्तार बिस्तार हामीमा पर्दै जान्छ। ल हेर्नुहोस्, त अब यो पाली के भयो त? हेर्नुहोस् है, कथाको आयोजना भयो त सबैले श्रोता बनेर सुने, सबै श्रोता थिए त्यो समयमा। त के भयो त भन्दा सबैलाई लिनका लागि भगवानका पार्षदहरू आए, विमान जति थिए त्यति नै विमान लिएर आए र स्वयं भगवान श्री कृष्ण पनि त्यहाँ प्रकट हुनुभयो। यसरी बताइएको छ। बोलौं श्री कृष्ण भगवानको जय। ल हेर्नुहोस्, गोकर्णजीलाई हृदयमा मिलाउनु भो अयोध्यावासिनः पूर्वं यथा रामेण संगतः तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। जसरी श्री राघवेन्द्र सरकार भगवान श्री रामले समस्त अवध पूर्ववासीलाई आफ्नो परम धामका लागि प्रस्थान गराउनु भएको थियो, आज त्यस्तै प्रकारले गोकर्णजीका साथ सम्पूर्ण श्रोता समुदाय, गोकर्णजीका साथ सबै श्रोता समुदाय आदिलाई भगवानका पार्षदहरू लिन आएर सबैले भगवानको परम पदलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। त सनकादिले भन्नुहुन्छ, लो बताउनुहोस् त नारदजी, अब तपाईँ के भन्नुहुन्छ? हिजो अस्ति त तपाईँ भन्दै हुनुहुन्थ्यो नि, मैले वेद सुनाएँ, मैले उपनिषद सुनाएँ, मैले गीता सुनाएँ, मैले सबै कुरा सुनाएँ, ज्ञान र वैराग्य तर जागेनन् भन्नुहुन्थ्यो। श्रीमद् भागवत महापुराण भनेको त वेदबाटै थाहा आएको हो नि। त वेदै मैले सुनाएँ, मैले फेदै सुनाएँ, सबै रुखै सुनाएँ, त यो फलको के आवश्यकता भन्नुहुन्थ्यो? लौ आज हेर्नुहोस् त, यो फलको महत्त्व कति रहेछ, यो फलको प्रभाव कति रहेछ। कस्ता कस्ता पापीहरू पनि तर्दा रहेछन्, देख्नुभयो त तपाईँले? लु बताउनुहोस्। धुन्धुकारी जस्ता प्रथम गणका महापापीको पनि उद्धार भयो। त्यो धुन्धुकारी कस्तो प्रेत योनिमा परेको थियो। कथामृत पान गर्नाले परम पावन बन्यो, पापकी पनि पावन बन्यो। अब छोटा मोटा पाप गर्नेहरू त त्यतिकै पनि पार हुने भए श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्नाले। यस्तो महापापीको पनि उद्धार भयो। यो आश्चर्यको कुरा हो। यो आश्चर्यको कुरै होइन, किनभने यो त श्रीमद् भागवत महापुराणको प्रभाव हो। कथाले जे गर्नुपर्ने थियो त्यो काम गर्यो। त देवर्षि नारदले यो कुरा सुनेर अत्यन्त गद हुनुभयो। सप्रमाण पनि त देख्नुभयो भक्ति ज्ञान र वैराग्यको उद्धार भएको। त अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु भनेर भन्नुभयो नारदजीले। भागवत कथामृत पान गर्नुपर्ने नियम के रहेको छ? श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्ने विधि के रहेको छ? कसरी श्रवण गर्नुपर्दछ श्रीमद् भागवत महापुराण? घरमा लगाउँदाखेरि अथवा कहीँ लगाउँदाखेरि यसको विधि विधान के रहेको छ? के गर्नुपर्दछ? त यो विस्तार पूर्वक श्रवण गर्न म चाहन्छु। हजुरले श्रवण गराउनु पर्यो, श्रवण गराउनु पर्यो। यसरी प्रश्न गरिसकेपछि अगाडि गएर यहाँ भन्नुहुन्छ, सनकादिले अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायेर वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। किनभने हामीलाई अलिकति फल मिल्न छ, हामीलाई राम्रो हुनु छ, अथवा हामीलाई राम्रो बनाउनका लागि हामीले अलिकति भए पनि मेहनत गर्नु छ भने हामी सावधान पनि त रहनु पर्यो। जस्तो पाए त्यस्तै, जसरी पाए त्यसरी कथा श्रवण गर्न पनि भएन। अलिकति नियमपूर्वक निष्ठापूर्वक हामी लागि परियो भने हाम्रो उद्धार हुने भो। भक्तवत्सल भगवानको जय। भन्नुहुन्छ, अब म सप्ताह श्रवणको विधि भन्दछु। विधि सबैको सहयोग र धनले साध्य रहेको छ यो विधि। जस्तै पहिले त सबैभन्दा अगाडि के गर्नु पर्यो? कथा श्रवण गर्नका लागि सबैभन्दा अगाडि शुद्ध मुहुर्त हुनु पर्यो। ल हेर्नुहोस् है, यहाँ मुहुर्तको त धेरै ठुलो महत्त्व छ नि त। मैले भनेको थिएँ नि, मन्त्र लिनका लागि पनि मुहुर्त,
त आफ्नो लागि सही मन्त्र छ छैन ती कुराहरूका बारेमा पनि हामीले बुझ्न पर्यो। अब यहाँनिर पनि भन्दै हुनुहुन्छ दैवज्ञम तु समाहूय मुहूर्तम प्रेक्षयत्नतः विवाहे अदृशम वित्तम तादृशम परिकल्पयेत। पहिले ज्योतिषी कहाँ जानु पर्यो अथवा ज्योतिषीलाई बोलाउनु पर्यो। लौ न गुरुजी मैले यो दिनदेखि भागवत लगाउँदैछु, लौ न आइदिनु पर्यो, मुहुर्त हेरिदिनु पर्यो भन्नु पर्यो कि ज्योतिषी कहाँ जानु पर्यो। अनि मुहुर्त सोधेर विवाहको जसरी नै धनको व्यवस्था गर्नुपर्दछ। एउटा छोरा छन् एउटा छोरी छन् भने अथवा दुईजना छोराछोरी छन् भने तीनजना छन् मेरो भनेर सम्झिनु पर्यो। किन भन्दा एउटा चाहिँ भागवतको लागि छुट्याउनु पर्यो के, हामीले यसरी बुझ्नु पर्यो। तीनजना छोराछोरी छन् भने एउटा चाहिँ म भागवत लगाउँछु भनेर चारजना छोराछोरी छन् भनेर आफूले बुझ्नु पर्यो। किनभने एउटा छोरा अथवा छोरीको विवाह गर्दाखेरि जति खर्च हुन्छ त्यति नै धन छुट्याउनु पर्दछ श्रीमद् भागवत महापुराण लगाउनका लागि। कम्तीमा त्यति गर्नु पर्यो, त्योभन्दा माथि पनि गर्न पाइयो। कम्तीमा चाहिँ त्यति धन हुनै पर्यो। मैले भने नि हजुरहरूलाई, जस्तै दुईजना छोराछोरी छन् भने मेरो तीनजना छन् भनेर सम्झिने, दुईजनाको विवाहका लागि जति धन लाग्थ्यो एकजनाको एकजना दुईजना अब तीनजना छन् भनिसकेपछि त्यो मेरो चाहिँ अब तीनजना छन् एउटा चाहिँ म भागवत लगाउँछु यो सोच हुन पर्यो क्या हाम्रो, अनि मात्रै हुन्छ। प्रत्येक घरमा श्रीमद् भागवत महापुराण लाग्नु पर्यो, तर सही गुरुबाट लाग्नु पर्यो। अलिकति विधि विधानपूर्वक। त पितृहरूको उद्धार हुनु छ भने हामीले अघिल्लो दिनमा विशेषतः चाहिँ यहाँ मातृका पूजा देव वृद्धि श्राद्धका कुराहरू हुन्छन्। अझै म त के भन्छु भने लडेर मरेका, झुन्डेर मरेका, बगेर मरेका, प्रेत परेका चाहिँ हामीलाई पितृदोषहरू छ, विभिन्न समस्या छ भने देवनारायण बलि गरेर श्रीमद् भागवत महापुराणको सुरुवात गर्नुपर्दछ। यो भयो भने एकदम 100मा 99% हामीले गरेको काम सफल हुन्छ। तर आजभोलि त फेसन चलेको छ। म त्यो छिमेकीले श्रीमद् भागवत महापुराण लगायो म पनि सक्छु नि, म पनि लाउँछु भन्यो, यसरी देखावटी रूपमा चाहिँ गर्न हुँदैन। ला हेर्नुहोस्, अनि देखावटी रूपमा यतिकै मात्रै गर्न भएन, अलिकति उद्धारको तरिकाले गर्नु पर्यो। त्यसैले सही विधि जान्ने गुरु राख्नु पर्यो। अचेल त नाम चले भइहाल्छ। अचेल त नि कथा भन्नको लागि दुई चार ठाउँमा यताउता भनेको देख्यो भने नाम चले भइहाल्छ। त्यसरी हुँदैन। अलिकति शुद्ध तरिकाले, शुद्ध भाव भएका शुद्ध व्यक्तिबाट कथा सुन्नु पर्यो। नाम मात्रै चलेर यहाँ हुनेवाला केही पनि छैन। विधि चाहिँ सही हुन पर्यो कि विधि सही भयो भने मात्रै ठिक हुन्छ। अब हेर्नुहोस्, यो धनको व्यवस्था भयो, अनि मुहुर्तको व्यवस्था भयो। हामीले दुईटा कुरा गर्यौं। अब त्यस पछाडि नभस्य आश्विनोर्जौ च मार्गशीर्ष शुचिर नभः एते मासा कथा रम्ये श्रोतॄणां मोक्ष सूचकः। ल हेर्नुहोस्, कथा लगाउँदा कहिले कहिले लगाउनु, कुन कुन महिनामा लगाउनु राम्रो हुन्छ, धेरै राम्रो। कुन कुन महिनामा हुन्छ भन्दा भदौमा, असोजमा, कार्तिकमा, मङ्सिरमा, असारमा, साउन महिनामा कथा लगाइएको छ भने श्रोताको मोक्ष हुन्छ। भक्तवत्सल भगवानको जय। तर श्रीमद् भागवत महापुराण हामीले जहिले पनि सुन्न सक्छौं, सुन्नको लागि, तर मुक्तिका लागि, आफ्नो कल्याणका लागि, पितृको उद्धारका लागि यी महिनाहरूमा लगाउनु यसरी बताइएको छ। प्यारभक्त भागवतहरू अब जस्तै अब वार्षिकमा कसैको वार्षिक पर्यो भने त्यहाँ चाहिँ मुहुर्त हेराउनु पर्दैन भनेर पनि बताइएको छ। जस्तै कसैको पुण्यतिथि भयो, अब बुवा आमा कसैको मृत्यु भइसकेपछि वार्षिकमा लगाउने कुराहरू हुन्छन् नि, त्यसमा पनि ती कुराहरू छन्। तर त्यसमा पनि अगाडि चाहिँ ती देवनारायण बलिहरू गरेको धेरै राम्रो हुन्छ है। मैले त यो बारम्बार भन्छु। र पितृ दोष छ भने पितृ उद्धारका लागि त मैले त प्राय काहीँ कथा भन्न पर्यो भने यो सबै अगाडि विधि गराएर मात्रै कथा अगाडि बढाउने हो, नत्र मैले कहिले पनि अगाडि बढाउँदिनँ। हेर्नुहोस् प्यारभक्त भागवतहरू, बरु म कथै गर्न जान्न कि। यदि विधि विधानपूर्वक कथा हुँदैन भने किन भन्ने कथा, किन भन्ने? सुन्न त हामीले युट्युबमा पनि सुनेकै छौँ, विभिन्न ठाउँमा कथाहरू लाग्छन् सुनेकै छौँ नि। तर अलिकति भए पनि विधि विधानपूर्वक गरेर पितृको उद्धारका लागि, आफ्नो उद्धारका लागि गर्छौँ भने विधि विधानका साथमा गरौँ न। होइन म गर्न सक्दिनँ, म चाहिँ यो विधिमा गर्न सक्दिनँ भन्यो भने बरु म त कथै भन्न जान्न। हेर्नुहोस् प्यारभक्त भागवतहरू, बरु यतिकै ठिक छ। यो कुरा हो मेरो चाहिँ। ल हेर्नुहोस्, अब यहाँनिर अब अरू कुराहरू पनि छन्। यहाँ महिनाहरूमा हेया मानिका सर्वथा त्याग्नु पर्दछ। यहाँनिर अब खराब महिनाहरूमा, खराब समयमा, अनि हामीले चाहिँ गुरु शुक्र अस्त भएका बेलामा, बृहस्पति चाहिँ
जस्तै गुरु बृहस्पति भनिन्छ अस्त भएका बेलामा हामीले लाउनु हुँदैन। अब के गर्नुपर्दछ भन्दा देशे देशे तथा सेयम वार्ता प्रेष्य प्रयत्न त भनेको देश देशान्तरमा प्रचार गर्नुपर्दछ। सबैलाई परिवारलाई सपरिवार आफ्नो वंशका जति पनि छन् उनीहरूलाई बोलाउनु पर्दछ। मेरोमा यसरी कथा आउँदैछ है भनेर निमन्त्रणा पठाउनु पर्दछ। हरिकथा अच्युत कीर्तनमा कुनै टाढाका यहाँनिर टाढाका व्यक्तिहरूले पनि स्थान पाउनु पर्दछ। अथवा कसैले थाहा पाएनन् भने मलाई बोलाएको छैन भनेर चुप लागेर बस्नु हुँदैन। जहाँ कथा आउँदैछ त्यहाँ गएर बस्न सकिन्छ, कथा सुन्न सकिन्छ। ल हेर्नुहोस्, यसरी देश देशान्तरमा पत्र पनि पठाउन सकिन्छ। यदि पत्रै प्राप्त भएन भने पनि कथा लाग्दैछ अरे भनेर सुनिसकेपछि त्यहाँनिर मलाई त बोलाएकै छैन भनेर कथामा चाहिँ नबस्नु घरमा। विवाहमा मलाई बोलाएको छैन भनेर बरु नजानु हैन, बोलाएको छैन भने व्रतबन्धमा बोलाएको छैन भने बरु नजानु, पूजापाठमा बोलाएको छैन भने बरु नजानु। तर कथा लाग्दैछ भने बोलाइरहनै पर्दैन है प्यारो भक्त भागवतहरु। कथा लाग्दैछ भने मलाई त निमन्त्रणा कार्डै आएको छैन नभन्नु अरे। त्यो समयमा थपक्क जाने, कथा सुन्ने निमन्त्रणा पठाएको छैन भने आफूले त्यहाँ के अब अरू सबै कुरा त्यहाँ गरिराख्नु पर्दैन, कथा सुन्ने थपक्क उठेर आउने। भइगयो यसो प्रसादीहरू थोरै फुलपातीहरू लिने हिँड्ने सकिगयो। कथामा कसैले यहाँ त आइनस् भन्नै पाउँदैन। त्यो भन्यो भने त कथा लगाएको सार नै भएन। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, यी कुराहरू छन्। अब यदि फुर्सद छैन भने कथा सुन्नका लागि एक दिन मात्रै भए पनि जानु अथवा एक क्षण मात्रै भए पनि त्यहाँ गएर बस्नु, यो भयो भने धेरै राम्रो हुन्छ। ल अब कथा श्रवण तीर्थमा गर्दा राम्रो, वनमा घरमा गरे राम्रो, कुनै पनि खुल्ला ठाउँमा घरमा गर्नु यो धेरै राम्रो। अलिकति फराकिलो ठाउँ छ भने त्यसलाई कथास्थल बनाउनु पर्दछ। भूमिको शोधन गर्नुपर्दछ, भूमिको मार्जन गर्नुपर्दछ, भूमिको लेपन गर्नुपर्दछ। भनेको गाईको गोबरले भुइँ लिप्नु पर्दछ, सुन्दर मण्डप बनाउनु पर्दछ। 5 दिन पहिल्यै यत्नसँग बिस्तार आदिको व्यवस्था गर्नुपर्दछ। केराका खम्बाले उच्च मण्डप बनाउनु पर्दछ। केराको खम्बाहरू लगाएर राम्रो सजिसजाउ भएको मण्डप बनाउनु पर्दछ। चारैतिर फलफूल पत्र पुष्पहरू राख्नु पर्दछ। चँदुवाले सजाएर चारैतिर ध्वजा पताका आदि वस्तु राख्नु पर्दछ। यसरी बताइएको छ। अनि विशाल 7वटा विशाल लोकको कल्पना गरेर विप्र र विरक्तहरूलाई बोलाएर चाहिँ ती स्थानमा राख्नु पर्दछ। कोही विप्र ब्राह्मणहरू छन्, विरक्तिजनहरू छन् भने बोलाउनु पर्दछ। सुन्दर आसन तयार बनाएर वक्ताका लागि दिव्य सिंहासनको व्यवस्था गर्नु पर्दछ। अब उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा। वक्ता उत्तरमुख भएमा श्रोता पूर्वमुख भएर बस्नु पर्दछ। सिधै अगाडि ठ्याक्कै नबस्नु, अलिकति कोल्टे भएर। जस्तै वक्ताले उत्तर फर्केर कथा गर्दै हुनुहुन्छ भने श्रोताहरू पूर्व फर्किनु पर्यो, त्यसरी बस्नु। अनि वक्ता पूर्वमुख भए श्रोता उत्तरमुख हुनु पर्दछ। अथवा यस्तो सम्भव भएन भने पूज्य र पूजक मध्येको पूर्वाभिमुख जान्नु पर्दछ। भनेको पूज्य भनेको चाहिँ अब जो भगवान हुनुहुन्छ, पूजक हुनुहुन्छ पुज्नेवाला। अब बीचको स्थान श्रीमद् भागवत महापुराणलाई नि पूर्व मानेर आफूले त्यसरी बसेर पनि देश काल र पात्र अनुसार सही नियम र समय अनुसार कथा भन्न सकिन्छ, कथा श्रवण गर्न सकिन्छ। विरक्त हुनुपर्दछ कथा भन्ने व्यक्ति। अनि वेद शास्त्रको अर्थ जान्नेवाला, भगवान श्रीहरि विष्णुको पूजा गर्नेवाला, भगवान श्रीहरि को पूजा गर्नेवाला, भगवान भोले बाबाको पूजा गर्नेवाला यस्ता व्यक्ति हुनुपर्दछ। दृष्टान्त दिन जान्नेवाला हुनुपर्दछ, धीर हुनुपर्दछ। यस्ता विप्रलाई, यस्ता ब्राह्मणलाई, यस्ता पण्डितलाई राख्नु पर्दछ व्यासमा। यसरी बताइएको छ। यहाँ धेरै कुराहरू छन्। पाखण्डी, भ्रामक प्रचार गर्ने, खराब आचरण गर्ने यस्ता व्यक्तिहरूलाई व्यासमा राखेर कथा सुन्नु हुँदैन। अनि वक्ताका छेउमै सहयोगी, एउटा सहयोगी राख्नु पर्दछ। ती सहयोगी पनि विद्वान हुनुपर्दछ। यसरी बताइएको छ। कथा प्रारम्भ हुनुभन्दा अगाडि एक दिन अगाडि मुण्डन गर्नुपर्दछ। श्रोताले त झन् अनिवार्य रहेको छ। अब वक्ताले उषाकालमै शौचादि स्नान गर्नुपर्दछ। वक्ता श्रोता सबैले बिहानै उठेर स्नान गर्नुपर्दछ। सन्ध्या नित्य कर्म संक्षेपमा गरेर विघ्न
निवृत्तिका लागि यत्नपूर्वक श्री गणेशको पूजा गर्नुपर्दछ। सबैभन्दा अगाडि के को पूजा गर्नु पर्यो? विघ्न विनाशका लागि भनेर श्री गणेश भगवानको पूजा गर्नु पर्यो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, कथा विघ्न विघाताय गणनाथम प्रपूजयत भनेर श्रीमद् भागवत महापुराणको महात्म्य खण्डमा पनि यसरी राखिएको छ। ल हेर्नुहोस् है, त्यसैले हामीले कथाको सुरुवात गर्दा हामीले 18 उपपुराण 18 महापुराणको सुरुवात गर्दाखेरि पनि श्री गणेश पुराणबाट श्रवण गरेका छौँ। ल हेर्नुहोस्, कति राम्रो चाहिँ विधि विधानपूर्वक अगाडि बढिएको छ। अब यो त हजुरहरूले बुझ्ने कुरा हो, हामीले भन्ने भन्दा पनि। अनि यहाँनिर पनि बताइयो नि त, कथा सुरुवात गर्नुभन्दा अगाडि गणेशजीको ध्यान गर्नु पर्यो। ओम श्री स्वस्ति गणेशाय नमः, ओम स्वस्ति श्री गणेशाय नमः भनेर यसरी उच्चारण गर्ने। अनि यसरी कथा वक्ताले पनि श्रोताले पनि यसरी गणेशजीको स्मरण गरेर त्यस पछाडि हामीले कथा सुन्दै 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 अगाडि बढ्नु पर्दछ। त्यस पछाडि अब हामीले भगवान् श्रीहरिको स्मरण गर्ने, भगवान् भोले बाबाको, आफूले देवीको अथवा सूर्यको, हामीले जसरी पनि श्री सूर्य भगवानको यो तरिकाले हामीले देवी देवताहरूको पूजा आजा गरेर हामीले अगाडि बढ्न सक्दछौँ कथा सुन्न। यो कुरा छ। पितृगणको तर्पण गरेर प्रायश्चित्त गरेर मण्डल बनाएर त्यहाँ हरिलाई स्थापित गर्नुपर्दछ। मण्डप बनाउनु पर्यो शुद्ध। भगवान् श्रीकृष्णलाई लक्षित गरेर मन्त्रसहित पूजा विधि गरेर भगवान् श्रीकृष्णको पूजा गर्नुपर्दछ। अन्त्यमा नमस्कार गरेर प्रदक्षिणा र स्तुति गर्नुपर्दछ। भन्नुपर्दछ, हे करुणानिधि, संसार सागरमा डुबेको दिन कर्मरूपी मोहले ग्रसित मलाई भावसागरबाट उद्धार गरिदिनुहोस्। संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवाद भनेर यसरी हामीले प्रार्थना गर्नुपर्दछ। धूप दीप आदि गरेर विभिन्न सामग्री आदिले उत्साहपूर्वक विधिपूर्वक पूजा गर्नुपर्दछ। पुस्तकको अगाडि नरिवल राखेर नमस्कार गर्नुपर्दछ। पुस्तकमा नरिवल फल आदि अर्पण गर्नुपर्दछ। श्रीमद् भागवत नामका साक्षात भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर यसरी बुझ्नु पर्यो। श्रीमद् भागवत भनेको के हो? भगवान् श्रीकृष्ण। यसरी बुझेर हे नाथ, भवसागरबाट छुट्न म तपाईँकै शरणमा छु है भनेर यसरी प्रार्थना गर्नुपर्दछ। मेरो यो मनोरथ विघ्न बाधा नपरिकन तपाईँले सर्वथा सफल गर्नुपर्दछ। हे केशव, म तपाईँको दास हुँ। मेरो यो कथा निर्विघ्नतया समाप्त होस् भनेर गणेशजीका साथसाथै भगवान् श्रीकृष्णको पनि आराधना गर्नुपर्दछ। यसरी बताइएको छ। अनि अब यस्ता प्रकारले बिन्ती पुकार गरेर वक्ताको पनि पूजा गर्नुपर्दछ। सुन्दर वस्त्र आभूषणले सजाएर पूजा पछाडि स्तुति गर्नुपर्दछ। वक्ताको स्तुति गर्नुपर्दछ। हे सुकरूप, हामीले सुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मद ज्ञानम विनाशय। हे सुकरूप हुनुभएका वक्ता, कुशल बुद्धिदाता, सर्वशास्त्र ज्ञाता, यस कथालाई प्रकाश पार्दै मेरो अज्ञान हटाइदिनुहोस् भनेर वक्ताको पूजा गर्नुपर्दछ। व्यासको नि, गुरु ब्राह्मणको। अनि आफ्नो कल्याणका लागि खुसी हुँदै नियम ग्रहण गरेर 7 दिन त्यो यथाशक्ति नियमलाई पालन गर्दै कथा श्रवण गर्नुपर्दछ। गुरुले बताएको नियम अनुसार आफूले रहेर कथा श्रवण गर्नुपर्दछ। कथामा विघ्न नहोस् भन्नका लागि 5 ब्राह्मणलाई वर्ण गरेर 12 अक्षर मन्त्रको जप गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको जप गर्नका लागि 5 जना ब्राह्मण निमन्त्रण गर्नुपर्दछ, वर्ण गरेर राख्नु पर्यो। गणेशजी त हामीले राखिहाल्छौँ, गणेशका रूपमा पनि हामीले स्थापना गर्दछौँ ब्राह्मणलाई यसरी। अनि ब्राह्मण भगवान् श्री विष्णुका चाहिँ भक्त गर्ने खालका, भगवान् विष्णुको चाहिँ भक्ति गर्ने खालको यसको मतलब भक्त। अनि कीर्तन समूहलाई नमस्कार र पूजा गरी आज्ञा लिई स्वयं आसनमा बस्नुपर्दछ भनेको कीर्तन समूह छन् अथवा सङ्गीतकार छन् उनीहरूको पनि, अनि भगवान् श्री हरि विष्णुका भक्तको ब्राह्मणको नमस्कार गरेर आसनमा बसेर हामीले कथा सुन्नु पर्यो। लोक सम्पत्ति, धन, घर अनि पुत्र आदिको चिन्ता छाडेर शुद्ध चित्तले कथामा ध्यान दिने व्यक्तिले उत्तम फल प्राप्त गर्दछ। मेरो त यता बितो उता बितो भन्दै हामीले कथा श्रवण गर्नुभन्दा हामीले चाहिँ सबैको चिन्ता छोडेर पहिले अगाडि काम सक्ने अनि चिन्ता छोडेर कथामा बस्ने, यसो भयो भने कथाको फल पाइयो। बुद्धिमान वक्ताले सूर्योदयबाट कथा वाचन गर्न थालेर 3:30 पहरसम्म स्पष्ट पार्दै कथा भन्नुपर्दछ। अनि मध्याह्नको 2 घडी
बन्द गर्नुपर्दछ। जस्तै अब एक घडीमा 24 मिनट, 2 घडीको 48 मिनट चाहिँ कम्तीमा पनि मध्याह्नको समयमा रोक्नुपर्दछ कथा, यसरी बताइएको छ। यस्ता प्रकारका यहाँ नियम रहेका छन्। मलमूत्र नियन्त्रणका लागि हलुका भोजन गर्नुपर्दछ, भोजन ज्यादा गर्नु हुँदैन। कथा सुन्नेले हविष्यान्न 1 छाक मात्र खानुपर्दछ। शक्ति भए 7 दिन निराहार रहेर कथा सुन्नु। अब अहिलेको जमानामा त निराहार रहन गाह्रो छ। अब त्यो पनि भएन भने घिउ पान गरेर कथा सुन्नु, भएन भने दुध पान गरेर कथा सुन्नु। अब अहिले त घिउ दुध नै पत्तै यस्तो गाह्रो छ नि, तर सक्नेले यो काम गर्न सकिन्छ। शक्ति भए 7 दिन निराहार रहेर, यसरी बताइयो। घिउ मात्र अथवा दुध मात्र खाएर पनि यो कथा चाहिँ यसरी श्रवण गर्न सकिन्छ। अब त्यो पनि भएन भने फलाहार गरेर, अब त्यो पनि सकिएन, अब ग्यास्ट्रिक छ, अहिले त विभिन्न समस्याहरू छ, औषधि खानुपर्छ भने 1 छाक भोजन गरेर पनि कथा सुन्न सकिन्छ। त्यसै अनुसार कथा श्रवण गर्नुपर्दछ। कथा श्रवणमा भोजन पनि ठिक नै भनिएको छ। अब उपवासले कथामा यदि बाधा दिन्छ भने त्यो राम्रो हुँदैन। त्यसै कारणले गर्दा उपवासमा यदि विघ्न बाधै आउँछ भने समस्या हुन्छ, आफ्नो शरीरले धान्दैन भने हामीले भोजन गरेर पनि कथा श्रवण गर्न सकिन्छ। भक्तवत्सल भगवानको जय होस्। त यहाँ शौनकादिले भन्नुहुन्छ, हे नारद, सप्ताह व्रत लिनेको यो नियम। अब यहाँनिर जुन नियम रहेको छ यो नियम सुन्नु पर्दछ। विष्णु भगवान श्री विष्णुमा भक्ति भाव राख्ने हुनु पर्यो। दीक्षा लिएर कथा श्रवण गरियो भने यसको धेरै पुण्य हामीले प्राप्त गर्न सक्दछ। त्यो मन्त्र लिएर नि, दीक्षा मन्त्र लिएर। तर अब यो मैले बताइहालेँ दीक्षा मन्त्रको बारेमा त हजुरहरूलाई। आफ्नो लागि चाहिँ सही छ कि मन्त्र छैन कि, कुण्डली अनुसार हामीले शुभ मुहुर्त हेरेर आफ्नो लागि फाइदादायक मन्त्र लिनु होला, अनि मात्र हुन्छ शुद्ध गुरुबाट। नभए फेरि त्यसले हामीलाई नराम्रो पनि गर्न सक्छ, राम्रो गर्छ भने नराम्रो पनि हुन्छ नि। यसरी बताइएको छ। नियमित कथा सुन्नेले सधैँ ब्रह्मचार्यमा रहनु पर्दछ। खास गरी भुइँमा सुतेर कथा सुन्ने व्यक्तिले यसरी रहे राम्रो हुन्छ। पत्तामा टपरीमा खाए राम्रो हुन्छ, अथवा शुद्ध चाहिँ थालीमा खानु पर्यो आफूले खाँदा। यस्ता कुराहरू छन्। कथा सुन्नेले दाल, कालो खालको दाल, मह, तेल, गरिष्ठ अन्न, दूषित पदार्थ, बासी अन्न त्यसलाई त्याग गर्नुपर्दछ। नियमित कथा सुन्नेले काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह, द्वेषलाई पर हटाउनु पर्दछ। नियमित कथा सुन्नेले वेद, वैष्णव, ब्राह्मण, गुरु अनि गोसेवक, स्त्री, राजा र सज्जनको निन्दा गर्नु हुँदैन। यदि निन्दा गर्यो भने त सकिगयो नि, कामै दिँदैन फेरि। यस्ता प्रकारका धेरै प्रकारका नियमहरू रहेका छन् प्यारा भक्त भागवतहरू। त यी नियमहरू पालन गरेर हामीले कथा सुन्नु पर्यो। ल हेर्नुहोस् है, अनि यस्तै प्रकारले नियमित कथा सुन्नेले यहाँनिर अलिकति नियममा रहेर शौचादिमा चाहिँ रहेर आफूले कथा सुन्नु पर्यो, मौन रहेर। कथा सबैले सुन्नु पर्दछ। निर्धनले, क्षयरोगीले, अन्य रोगीले, भाग्यहीनले, पुत्रहीनले, मुमुक्षुहरूले सबैले कथा सुन्नु पर्दछ। रजो धर्महीनले, एकपटक मात्र सन्तान भएकाले, बन्ध्या नारीले, गर्भ अडिँदै नअडिने नारीहरूले कथा जरुर जहिले पनि सुन्नु पर्दछ। यिनीहरूमा चाहिँ एक प्रकारको ऊर्जा आउँछ र पछि सबै कुरा राम्रो हुँदै जान्छ। यसरी बताइएको छ। अब फलको आशा गर्नेहरूले अथवा फलकै आशा नगर्नेहरूले जस्तो छ त्यही अनुसार आफूले कथा श्रवण गर्न सकिन्छ। शङ्खध्वनि गर्दै जय जयकारको शब्द गर्दै कथा सुन्नु पर्दछ। श्रोता विरक्त भए कर्मको शान्तिका लागि अन्तिममा भोलिपल्ट गीता पाठ गरेर अथवा गृहस्थी भए अन्तिममा हवन गरेर कथाको समापन गर्नुपर्दछ। यसरी बताइएको छ। अनि दशम स्कन्धका प्रत्येक श्लोकले खीर, मधु, घृत, तिल, अन्न आदिले आहुति दिनुपर्दछ। एकाग्र चित्तले गायत्री मन्त्रले हवन गर्नुपर्दछ। अन्तिम दिनको कुरा हो यो, समापनको कुरो। कतै त्रुटि भएको छ कि यी कुराहरूलाई विचार गरेर हामीले हवन गर्ने, ब्राह्मणलाई दान दिने, यो कुरा गर्नुपर्दछ। अब दान त विभिन्न तरिकाको, अब चाहिँ गाई दान, वस्त्र दान, सुन दान, विभिन्न प्रकारका दानहरू यहाँ गर्न सकिन्छ। विभिन्न प्रकारका आभूषणहरू, आचार्यलाई, कथा भन्नेलाई पूजा गर्नुपर्दछ, दान दिनुपर्दछ। यी धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। जसले कथा भन्नेलाई कथा सुनेर दान दिन्छ सही प्रकारको, उचित प्रकारको भने उनीहरूले कथाको पूर्ण फल प्राप्त गर्दछन् र उनीहरू अन्तिममा मुक्त हुन्छन्। यसरी बताइएको छ। त्यसैले पवित्र भएर कथा प्रवचन गर्नेको पूजा गर्नुपर्दछ। यस्तो कुराहरू। अब यो नियम छ, यो नियम जस्तो बताएको छ यहाँ मैले त्यस्तै बताउने हो, मैले आफ्नो गोजीबाट बताउने कुरो होइन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है,
अब यहाँनिर यस्ता प्रकारको कुरा भनिसकेपछि नारदजी अत्यन्त गदगद हुनुभयो। भक्कानीले हात जोडेर भन्न लाग्नुभयो नारदजीले, ओहो आज म धन्य भएछु, यस्तो प्रकारको विधि विधानका साथमा कथा सुन्न पाइयो र भक्ति ज्ञान र वैराग्यको उद्धार पनि गर्न पाइयो। ओहो म त धन्य रहेछु। हे तपोधनहरू, अब कथा भन्ने जो वक्ता हुनुहुन्थ्यो उहाँको चाहिँ स्तुति गर्न लाग्नुभयो नारदजीले। यो सबैभन्दा श्रेष्ठ कथाको श्रवण गराइदिनु भएको छ। भगवान श्रीकृष्णको प्राप्ति हुन्छ अवश्य पनि। यसरी नारदजीले सनकादिको के गर्नुभयो, स्तुति गर्नुभयो। ल हेर्नुहोस्, सुतजी भन्नुहुन्छ वैष्णव श्रेष्ठ नारदजीले यसो भन्दै घुम्दै फिर्दै योगेश्वर सुखदेव जीको पनि स्मरण गर्नुभयो। त्यो समयमा श्रेष्ठ नारदजीले यसो भन्दै गर्दा घुम्दै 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 अब नारदजीले यो प्रकारको कुरा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा योगेश्वर सुखदेवजी पनि त्यहाँ आइपुग्नुभयो। सुखदेवजीको स्मरण गर्दै हुनुहुन्थ्यो। अब सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण सौनकादि 88,000 ऋषिहरू। अब सुखदेवजी त्यहाँ आइपुगेपछि कथा समाप्ति हुँदा हुँदै 16 वर्षका चाहिँ आत्मलाभले पूर्ण ज्ञानरूपी महासागर चन्द्रमा व्यासपुत्र सुखदेव प्रेमपूर्वक सुस्त भागवतको पाठ गर्दै त्यहाँ उपस्थित हुनुभयो। त्यहाँ सदस्यहरूले सुखदेवजीलाई उपस्थित भएको देखिसकेपछि झटपट उठेर उच्च आसनमा राखे। देवर्षिले पनि विधिपूर्वक पूजा गर्नुभयो। सुखदेवले सुखा साथ बसेर भन्नुभयो, अब तपाईहरू निर्मल वाणी सुन्नुहोस्। हे रसिक भावुकहरू, वेद रूपी कल्पवृक्षबाट सुखदेव रूप सुगाका मुखको संयोगले खसेको अमृत रसले सम्पूर्ण फल रसको भण्डार भागवतलाई पृथ्वीमा बारम्बार पान गर्नुपर्दछ है, एकचोटि मात्र होइन, कतिचोटि मुहुर हो रसिका भुवि भावुका। ल हेर्नुहोस्, अब सुखदेवजी पनि प्रकट भएर यसरी सबैलाई ज्ञान दिनुभयो। वास्तवमा ज्ञान दिने कल्याणकारी 3 ताप नाश गर्नेवाला महामुनि व्यास देवले रच्नु भएको श्रीमद् भागवतले तत्काल सुन्नेहरूका हृदयको अवरोध हटाइदिन्छ र ईश्वर प्रकट गराइदिन्छ। त्यसै कारणले गर्दा श्रीमद् भागवत महापुराण सर्वश्रेष्ठ ग्रन्थ रहेको छ। त यस्ता प्रकारले सुतजी भन्नुहुन्छ यहाँ कि सुखदेवजीले यसरी भन्दा भन्दै त्यहाँ सभाभित प्रहलाद, बलि, उद्धव, अर्जुन पार्षदहरू सहित साक्षात भगवान श्रीहरि पनि प्रकट हुनुभयो। ल हेर्नुहोस् है, कस्तो राम्रो माहौल बन्यो त्यहाँनिर। त नारदजीले चाहिँ सनकादिको चाहिँ प्रशंसा गर्दै हुनुहुन्थ्यो। तुरन्त सुखदेवजी आउनुभयो। फेरि सुखदेवजीको पूजा भयो। सुखदेवजीले भागवतको महिमा गाउँदा गाउँदै सबै प्रहलाद आदि बलि सबै त्यहाँनिर प्रकट भएर नाच्न लाग्नुभयो। ल हेर्नुहोस् है, अब यस्तो यहाँनिर कथाको माहौल बन्यो हेर्दा हेर्दै। त प्यारा भक्त भागवतहरू, अब त्यो समयमा सबै खुसी भएर कीर्तनले नाच्न लागे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान पनि प्रकट हुनुभएको छ। अब हेर्नुहोस्, खुसी भएका भगवानलाई देख्ने बित्तिकै नारदले एउटा ठुलो सिंहासनमा बसाएर उहाँका सामु भजन कीर्तन गर्न लाग्नुभयो। त अब प्रहलादले फुर्तिलो गतिमा ताली बजाउन लाग्नुभयो प्रकट भएर। उद्धवले खैँचडी बजाउन लाग्नुभयो। नारदजीले वीणा बजाउन लाग्नुभयो। मिठो स्वरमा अर्जुनले गाउन लाग्नुभयो। अब यस्तो प्रकारको माहौल त्यहाँ भयो। सुखदेवले सरस रचनाको भाव व्यक्त गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब यसै बीचमा सबै तेजस्वी भएर आएका भक्ति आदि 3 जना भक्ति ज्ञान र वैराग्य पनि त्यहाँनिर प्रकट भएर नाच्न लाग्नुभयो। ल हेर्नुहोस्, अब यस्तो अलौकिक कीर्तन हेरेर प्रसन्न भएका हरिले यस्ता कुरा भन्न लाग्नुभयो, म तिमीहरूको यो कथा र कीर्तनबाट अत्यन्त खुसी छु। तिमीहरूको भक्तिभावले मलाई बसमा पारेको छ। त्यसैले मसँग वरदान माग। भगवानका यी वचन सुनेर सबै भगवानसँग भन्न थाले, जहाँ सप्ताह कथा हुन्छ प्रभु त्यहाँ हजुर आफ्ना पार्षदका साथमा अवश्य आउनु होला, हामीलाई यही वरदान दिनुहोस्। यसरी सबैले यही वरदान मागे। ल भगवानले पनि तथास्तु, ठिकै छ, म आउनेछु। जहाँ जहाँ कथा हुन्छ श्रीमद् भागवत महापुराण त्यहीँ म आएर बस्नेछु र सबैलाई वरदान दिनेछु भनेर अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। नारदजीले उहाँका पाइलामा र सुखदेव र अन्य सबै तपस्वीहरूलाई नमस्कार गर्नुभयो। भगवानको पाइलामा अनि सुखदेवजीलाई नमस्कार गर्नुभयो। कथारूपी अमृत पान गरेर मोह नष्ट भएकाहरू सबै आनन्द पूर्ण भएर त्यहाँबाट अब गए। कथा सुन्न जति पनि आएका थिए सबै आफ्नो धामतिर गए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त सौनकजीले यहाँ प्रश्न गर्नुभयो, सुखदेवले राजालाई कहिले यो कथा श्रवण गराउनु भयो, श्रीमद् भागवत महापुराण कथा श्रवण गराउनु भयो भनेर हजुरले प्रश्न यहाँ भन्नुभएको थियो नि अगाडि कसरी यसरी कहिले श्रवण गराउनु भयो। सनकादिले नारदलाई कहिले र गोकर्णले कहिले कथा श्रवण गराउनु भयो। सौनकजीले प्रश्न गर्नुभयो सुतजीलाई। त
अब यहाँ सुतजीले भन्नुहुन्छ श्री कृष्ण यस भूधरा तललाई छोडेर गइसकेपछि कलियुगको 30 वर्ष बित्दा भाद्रपद शुक्ल नवमीमा सुखदेवले कथा आरम्भ गर्नुभएको थियो। परीक्षितले सुनेर कलिको 200 वर्ष पछाडि जो परीक्षितले सुनिसकेर त्यसको चाहिँ 200 पछाडि असार शुक्ल नवमीमा गोकर्णले कथा सुनाउनु भएको थियो। अब त्यसको पनि कलिको 30 वर्ष बितिसकेपछि कार्तिक शुक्ल नवमीमा सनकादिले कथा भन्नुभएको थियो नारदजीलाई। त यहाँनिर तपाईले सोधेका प्रश्नको उत्तर मैले दिएँ भनेर भन्दिनु। कलिमा भागवत कथाले नै भवरोग नाश गर्दछ। हे सन्तहरू, यो कृष्णको अत्यन्त प्रिय, सबै पाप नाश गर्ने, मुक्तिको एकमात्र कारण, भक्ति वृद्धि गर्ने कथानक आधार साथ यो कथालाई आधार साथ खूब पान गरेपछि लोकमा अन्य कुनै साधन खोज्नु पर्दैन, कुनै तीर्थको सेवन गर्नु पर्दैन। खाली श्रीमद् भागवत महापुराणको कथा मात्रै सुन्ने व्यक्तिले उद्धार भइजान्छ। यसरी यहाँनिर बताइएको छ। यो सारहीन संसारमा विषमा बुद्धि हुनेहरूले हितका लागि आधा क्षण भए पनि सुख गाथा अमृतपान अवश्य पनि गर्नुपर्दछ। किन व्यर्थै विकृत कथाका कुमार्गमा जानु? यो कानमा पर्दा मात्र मुक्त भइन्छ भन्ने साक्षी त साक्षात श्री परीक्षित हुनुहुन्छ। परीक्षितको जसरी उद्धार भएको थियो सबैको अरूको पनि उद्धार हुन सक्दछ। रसको प्रवाहमा रहेर सुखदेवले भनेको कथा जसले कण्ठस्थ गर्दछ त्यो वैकुण्ठको स्वामी बन्दछ। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है। अब यहाँनिर बताइएको छ, यहाँनिर सुतजीले सबैलाई बताउनु भएको छ। अब यस्ता प्रकारले नारदजीले भक्ति ज्ञान र वैराग्यको उद्धार गर्नुभयो, त सनकादि पनि आफ्नो बाटो लाग्नुभयो, सबै आफ्नो बाटो लागे। भगवानले पनि प्रकट भएर यसरी सबैलाई आशीर्वाद दिनुभयो। यस्ता प्रकारको नियमपूर्वक यस कथालाई, अब यो महत्त्वपूर्ण कथा, यो महत्त्वपूर्ण कथा परम गोप्य अनि सिद्धान्तको सार शास्त्रहरूको पुञ्जमा हेरेर मैले यो चाँडै सबै तपाईहरुलाई सुनाए। यो सबै कुरा तपाईहरुलाई मैले सुनाए भनेर सुतजी भन्नुहुन्छ। सुख कथा भन्दा पवित्र संसारमा अरु केही पनि छैन। परमानन्दका लागि 12 स्कन्धको सार पान गर्नुपर्दछ। 12 स्कन्धको सार पान के हो त? सार के हो त? एवं एताम यो नियत तया शृणोति भक्त्या, जसले नियम पूर्वक यस कथालाई भक्तिभावले सुन्दछ भने, जसले यो कथा शुद्ध विष्णु भक्तका सामु भन्दछ भने दुवैले विधि पालन गरेका यथार्थ फल पाउँदछन्। विधि पालन गरेमा अवश्य पनि फल पाउँछन् र उनीहरुका लागि त्रिभुवनमा केही पनि असाध्य हुँदैन। उनीहरुले प्राप्त गर्ने चीज पाउँछन् र अरूलाई दिने चीज पनि उनीहरुले दिन सक्दछन्। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, अब यस्तो प्रकारको कथा रहेको छ। दुख बाधा नाश गर्नेवाला जो सुखदेवजीले परीक्षितलाई सुनाउनु भएको, त्यस पछाडि गोकर्णले अनि सनकादिले त्यस पछाडि वाचन गर्नुभएको ज्ञान र वैराग्य भक्ति स्थापनका लागि यसरी नारदजीले चाहिँ सुन्नु भएको कथा सनकादिले जुन थियो, आजको युगमा व्यापकता लिएको भागवत मर्यादित भएर हामीले चाहिँ लगाउनु पर्दछ अथवा मर्यादित भएर लाग्नु पर्दछ। भक्तजनको उत्तरोत्तर कल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ, विश्वको कल्याण हुन्छ। अवश्य पनि प्यारा भक्त भागवतहरू, त्यसै कारणले गर्दा सबैको कल्याण होस् यो कथाले। किनभने जसरी भक्ति ज्ञान र वैराग्यको उद्धार भयो, हामीले महात्म्य खण्डमा श्रवण गर्यौं, त्यसरी नै हजुरहरू सबैको उद्धार होस्, सबैको कल्याण होस्। हामीले यही चाहना गरेका छौं, हामीले यही प्रार्थना गरेका छौं भगवानसँग। हामीले महात्म्य खण्ड श्रवण गर्यौं प्यारा भक्त भागवतहरू। यस्ता प्रकारको अब मंगलमय संकीर्तन गर्दै हामीले आफूले सुनेको कथा भगवान श्री नारायणलाई, भगवान श्री कृष्णलाई समर्पण गर्दै सबैको उद्धार होस्, सबैको कल्याण होस्, विश्वको कल्याण होस्, हजुरहरूको उद्धार होस्, हजुरहरूका पितृहरूको उद्धार होस् भन्दै हामीले आज महात्म्य खण्डको समापन गरेका छौं। अब भोलिदेखि श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायदेखि हामीले श्रवण गर्दै अगाडि बढ्नेछौं। कथा श्रवण गर्ने हामी सबै भगवानका भक्तहरू, कथा हजुरहरूले श्रवण गरिराख्नु भएको छ, सबैलाई राम्रो होस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। अब अर्को भागमा फेरि भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको